हेलो एभ्रिवान। सो साथीहरू, तपाईहरूले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ यस्तो खालको डबल एक्सपोजरवाला भिडियो कसरी बनाउने। कतिपय साथीहरूले यस्तो खालको भिडियो बनाउँदाखेरि जुन म्युजिकमा बनाउन खोज्नुहुन्छ त्यो म्युजिक एड हुँदैन। त्यो किन हुँदैन र कसरी चाहिँ हामीहरूले यसमा एड गर्ने भन्ने बारेमा आजको भिडियोमा म तपाईहरूलाई पुरा डिटेल तरिकाले बुझाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। र यदि तपाईहरू यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो मनपर्छ भने एउटा लाइक पनि गर्न नबिर्सनुहोला। साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरू, सबभन्दा पहिला तपाईहरूले यस्तो डबल एक्सपोजरवाला भिडियो बनाउनको लागि एउटा ब्ल्याक कलरको फोटो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ, तपाईसँग हुनुपर्ने हुन्छ, जुन म तपाईहरूलाई देखाउन गइरहेको छु। तपाईहरूले आफ्नो मोबाइलमा रहेको ब्राउजरमा गएर तपाईले ब्ल्याक कलर भनेर तपाईले यहाँनिर चाहिँ सर्च गर्नुहोस्। ब्ल्याक कलर भनेर तपाईले टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईहरूले यहाँनिर टिकटकमा जुन साइज लाग्छ त्यो साइज तपाईले चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले इमेजमा क्लिक गर्नुहोला। इमेजमा क्लिक गरिसके पछाडि तपाईहरूले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कि यस्तो यहाँनिर यो फोटो रहेको छ। मैले यसलाई चाहिँ यहाँनिर रहेको छ, यसलाई मैले अब डाउनलोड गर्नेछु। डाउनलोड गर्नको लागि सिम्पल तरिकाले तपाईले यसमा टच गर्नुहोला र तपाईले यहाँनिर चाहिँ डाउनलोड इमेज भनेको छ, यसमा क्लिक गर्नुहोला र डाउनलोडमा ओके गर्नुहोला। सो साथीहरू, अब चाहिँ यो फोटो डाउनलोड भइसकेको छ। अब यसलाई कट गर्नुहोला र होममा जानुहोला र त्यस पछाडि अब तपाईँ आफ्नो टिकटक एकाउन्टमा जानुहोला। म टिकटकमा गएँ। टिकटकमा गइसके पछाडि अब तपाईहरूले कुन म्युजिकमा यो फोटो राख्न चाहनुहुन्छ अथवा बनाउन चाहनुहुन्छ तपाईहरूले म्युजिक चुज गर्नुहोला। त्यसको लागि चाहिँ मैले चाहिँ नर्मल्ली एउटा यो म्युजिकमा म बनाउन गइरहेको छु। म म्युजिक सुनाउँदिनँ किनभने फेरि भिडियोमा कपिराइट लाग्न सक्छ। र यसमा चाहिँ मैले नर्मल तरिकाले जसरी हामीहरूले भिडियो बनाउँछौँ त्यसै गरी म क्लिक गरेँ। यसमा तपाईले क्लिक गर्नुहोस्। त्यस पछाडि अब युज दिस साउन्ड भनेको छ, तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ र त्योभन्दा पहिला तपाईले माथिपट्टि एड टु फेभरेट्स भनेको छ, यसमा क्लिक गर्नुहोला। अब हामीहरूले फेभरेटमा क्लिक गरिसकेका छौँ र सिम्पल तरिकाले तपाईले युज दिस साउन्डमा क्लिक गर्नुहोला। अब तपाईहरूले यसमा क्लिक गरिसके पछाडि तपाईहरूले यहाँनिर चाहिँ क्यामेरा ओपन भएको देख्न सक्नुहुनेछ। यहाँनिर यतापट्टि 60 सेकेन्ड देखाएको छ भने यहाँनिर 15 सेकेन्ड देखाएको छ। अब तपाईहरूले नर्मल तरिकाले भिडियो बनाउन चाहनुहुन्छ भने 60 र 15 सेकेन्डमा बनाउन सक्नुहुनेछ। र हामीहरूले चाहिँ अहिले चाहिएको डबल एक्सपोजरवाला भिडियो, त्यस कारणले गर्दा अब तपाईहरूले टेम्प्लेट्समा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरूले यहाँनिर चाहिँ साइडमा स्क्रोल गर्दै जानुहोला हैन। स्क्रोल गरिसके पछाडि तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ डबल एक्सपोजर यहाँनिर ओपन भएको छ। अब तपाईले सिलेक्ट फोटोजमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईले जुन फोटो बनाउँदै हुनुहुन्छ आफ्नो त्यो फोटो तपाईहरूले यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला हामीहरूले भर्खरै डाउनलोड गरेका थियौँ ब्ल्याक कलरको फोटो, त्यो फोटो फर्स्टमा राख्नुपर्ने हुन्छ। यसमा तपाईले टिक लगाउनु होला र त्यस पछाडि तपाईको आफ्नो फोटो, तपाईले कुन फोटो राख्दै हुनुहुन्छ, कुन फोटो बनाउँदै हुनुहुन्छ त्यो फोटो तपाईले चुज गर्नु होला। मैले चाहिँ नर्मल्ली यो फोटो चुज गरेँ। चुज गरिसके पछाडि अब तपाईले तलपट्टि ओके भनेको छ, ओकेमा क्लिक गर्नु होला। प्रोसेसिङको लागि केही समय लाग्नेछ र त्यस पछाडि तपाईहरूले अब यहाँनिर देख्न सक्नुहुनेछ यो चाहिँ फोटो चाहिँ भइसकेको छ। अब चाहिँ हामीहरूले यसमा साउन्ड चाहिँ ओरिजिनल साउन्ड बजिरहेको हुन्छ, यानि कि यो टेम्प्लेट्सको जुन टेम्प्लेट्स डबल एक्सपोजको जुन चाहिँ साउन्ड थियो त्यो साउन्ड नै यहाँनिर बजिरहेको हुन्छ। अब हामीहरूले जुन गीतमा बनाउन गइरहेका छौँ, जुन साउन्डमा बनाउन गइरहेका छौँ त्यो साउन्ड राख्नको लागि यहाँनिर रहेको चाहिँ साउन्ड्समा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसके पछाडि तपाईहरूले यहाँनिर साइडमा फेभरेट्स भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरूले भर्खरै यहाँनिर फेभरेटमा एड गर्नुभएको थियो त्यो म्युजिक यहाँनिर एड भएको छ। अब सिम्पली यसलाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि राइट चिन्ह रहेको छ साइडमा, राइट चिन्हमा क्लिक गर्नुहोला।
अब मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गर्न साथ तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले यति गरिसके पछाडि नेक्स्टमा क्लिक गरेर आफूले आफ्नो टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल घण्टीलाई पनि प्रेस गर्नुहोला, यानि कि तपाईहरुले फेरिका भिडियोहरु पनि तपाईले यस्तै रोचक खालका भिडियोहरु हेर्न पाउनुहुनेछ। सो साथीहरु, आजलाई यति नै। फेरि यस्तै रोचक भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।